एउटै कालो छाताले दूर गर्नेछ तपाईको सारा समस्या। छाताले कसरी गर्छ त समस्या समाधान, कसरी समस्याको निदान गर्छ त कालो छाताले? छाता त आफैमा एउटा समस्या हो। छाता उठाऊ, खोला, ओढ, फेरि बन्द गर, राख, हैन? वर्षायाम बढीमा त्यही 1.5-2 महिना चल्छ। यसको प्रयोग त्यही 1.5-2 महिनामा बेसी हुने हो। कहिलेकाहीँ घाम बढी हुँदा चर्को घाममा चल्ने हो। केही व्यक्तिहरू, कतिपय मान्छेहरू गर्मीमा अथवा धुपबाट बस्नका लागि छाता प्रयोग गर्छन्। तर यत्रो बढाइ चढाइ गरेर एउटै छाताले कसरी समस्याको समाधान गर्छ त? कसरी एउटै कालो छाताले त्यो समस्याको निदान गर्ने होला त? तपाईँलाई यस्तै लागेको होला, होइन? म बताउँछु तपाईँलाई एउटै कालो छाताले कसरी हल गर्छ त तपाईँको समस्या। सबभन्दा पहिला भिडियो राम्रोसँग सुन्नुहोस् अनि त्यसपछि तपाईँले पूर्ण विश्वासका साथ यो विधि गर्नुहोस्। तपाईँको एउटै कालो छाताले तपाईँको जीवनमा परिवर्तन भएन भने म यहीँ छु। कालो छाता गर्मी र बर्सातमा अनिवार्य मानिने वस्तु छाता, त्यसमा पनि अधिक प्रयोग कालो छाताकै हुन्छ। छाता भन्ने बित्तिकै कालो छाता धेरै जसो मान्छेले प्रयोग गर्छन्। मान्छेहरू भिज्नबाट र घामबाट जोगिनका लागि मात्र छाता राख्छन्, मात्रै छाता बोक्छन्। छातालाई संस्कृतमा छत्र भनिन्छ। अर्को कुरा थाहा छैन तपाईँलाई, छातालाई संस्कृतमा छत्र भनिन्छ र अक्सर हामीले पूजापाठ गर्दा, कसैसँग अनुकम्पा याचना गर्दा, भगवान्सँग पूजा अर्चना गरेर हामीले के भन्छौँ? हात जोडेर भगवान्सँग माग्दा अक्सर हामी कसरी भन्छौँ? हे प्रभु, मलाई हजुरको छत्र छायामा राख्नुहोस्। छत्र र छायाको अर्थ के हो त? यसलाई ध्यान दिएर सुन्नुहोस्। तपाईँले छत्रको मतलब आश्रय, मलाई हजुरको आश्रयमा राख्नुहोस् प्रभु। आश्रय, छत्रको मतलब आश्रय अथवा प्रोटेक्सन, सुरक्षा, र छायाको मतलब शीतलता। मलाई हजुरको सुरक्षामा राख्नुहोस्, मलाई हजुरको छायामा राख्नुहोस्। र अर्को कुरा, तपाईँलाई थाहा छ कि छैन, छाया को हुन् त? अब हामीले छत्र भनेको आश्रय बुझ्यौँ, छाता बुझ्यौँ, छायाको मतलब शीतलता बुझ्यौँ, तर छाया को हुन् त भन्दा, छाया शनिदेवकी माता हुन्, शनिदेवकी जन्मदाता हुन् छाया। शनिदेवकी माताको नाम हो छाया, सन्ध्या, छाया। अब ज्योतिष शास्त्रका हिसाबले भन्दा कालो छाताको सम्बन्ध शनि ग्रहसँग मानिन्छ। हेर्नुहोस् मेरो प्यारे, कालो छाताबाट शनिसँग सम्बन्धित कैयन दोषहरू नष्ट भएर जान्छ। साढी साती, अढैया जस्ता शनिका दशा, महादशाहरू कालो छाताबाट, कालो छाताबाट दूर गर्न सकिन्छ। हेर्नुहोस् है, कालो छातालाई त्यो घाम र पानीबाट जोगाउने माध्यम मात्रै, वस्तु मात्रै नसोच्नुहोस्। शास्त्रका हिसाबले के भन्छ भने, शनि आवश्यकतावाला, दुखीवाला, गरिबवाला, असहायवाला, पीडितवाला व्यक्तिप्रति आफ्नो प्रतिनिधित्व राख्ने गर्छ शनिले। शनि कसको साथमा हुन्छ? जो दुखी छ, जो गरिब छ, जो असहाय छ, जो पीडित छ, यस्ता व्यक्तिहरूको साथमा हुन्छ। न्यायको स्थानमा हुन्छ शनि। जसले मेहनत गर्छ, जसले मजदुरी गर्छ, जसले इमान्दारिताका साथ कर्म गर्छ, त्यहाँ शनिको निवास रहन्छ, त्यहाँ शनिको प्रतिनिधित्व रहन्छ। भने तपाईँ पनि दुखी हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, अन्यायमा हुनुहुन्छ, शनिको दशा महादशाले पनि घेरेको छ, कुनै काम बन्दै बन्दैन भने पनि तपाईँले गर्नुपर्ने र ध्यान राख्नुपर्ने कुराहरूको विषयमा म चर्चा गर्छु यो भिडियोमा। कालो छाताले गर्ने सकारात्मक फाइदा त छँदैछन्, त्यो सँगसँगै अब तपाईँ दुखी पनि हुनुहुन्छ, गरिब पनि हुनुहुन्छ, मेहनत पनि गर्नुभएको छ, सङ्घर्ष पनि गर्नुभएको छ, होइन? तर मलाई राम्रो किन भएन त तपाईँलाई लाग्न सक्छ। दुःख गरिरहेछु, घर छोडेर परदेशमा गएर दुःख गरिरहेछु, आधा पेट खाइरहेछु, राम्रोसँग लाउन पाएको छैन, होइन? कहिल्यै पनि फोकटमा अनावश्यक खर्च गरेको छैन, तर मलाई दुःखले छोड्दैन, तर मलाई सङ्कटले छोड्दैन, किन छोड्दैन त? शनि यस्ता व्यक्तिको साथमा हुन्छन् भनेपछि त दुःख नहुनु पर्ने नि त, यस्तो प्रश्न आउन सक्छ। सही हो, सवाल सही हो, तर जवाफ यो होइन। जवाब, तपाईँले कोही कसैलाई दुःख दिइरहनु भएको छ,
तपाईँभन्दा साना, तपाईँभन्दा कमजोर, तपाईँभन्दा अनपढ, तपाईँभन्दा अशिक्षित, तपाईँभन्दा दुःखी, तपाईँभन्दा गरिब व्यक्तिलाई तपाईँले कुनै न कुनै हिसाबले दुःख दिइरहनु भएको छ, कुनै न कुनै हिसाबले समस्या दिइराख्नु भएको छ, त्यो कारणले यस्तो भइरहेको हुनसक्छ। सबैभन्दा पहिलो कुरा त मनुष्यले, कसले, सबैभन्दा पहिलो कुरा त मनुष्यले आफूभन्दा साना, आफूभन्दा कमजोर व्यक्तिलाई हेप्छ। गरिब, आफू गरिब छ र पनि आफूभन्दा गरिब मजदुरलाई हेप्छ। उसको जीवनमा शनिको कुप्रभाव ढिलो चाँडो त अवश्य पर्छ र त्यही कारणले ऊ अगाडि बढ्न सक्दैन। शनिदेवको कुनै पनि उपाय गर्दा, कुनै पनि पूजा आराधना गरेको पनि अर्थ रहँदैन यस्ता व्यक्तिले। तपाईँले दुखी, गरिब, कमजोर, अशक्तमाथि दुर्व्यवहार गर्नुभयो, अपमान गर्नुभयो, हेला गर्नुभयो, कुनै पनि प्रकारको अत्याचार गर्नुहुन्छ भने, कुनै पनि दुखी गरिबको पसिना चुस्नुहुन्छ भने, तपाईँलाई शनिदेवको जति पूजा आराधना गरे पनि, जति पनि सकारात्मक कर्महरू गरे पनि तपाईँलाई कहिले पनि लाभ मिल्दैन। कुनै पनि दुखी गरिबको पसिना नचुस्नुहोस्, कोही कसैलाई, कुनै पनि दुखी गरिबलाई नठग्नुहोस्, जीवनमा कुनै दुखी गरिबको हक नखोज्नुहोस्, कुनै दुखी गरिबलाई नसताउनुहोस्। पहिलो कुरा त तपाईँले कुनै पनि दुखी गरिब, आफू दुखी हुँदाहुँदै पनि, आफू गरिब हुँदाहुँदै पनि आफूभन्दा कमजोरलाई हेप्ने प्रवृत्ति हामीमा धेरै छ। जसको कोही छैन, एक्लो मान्छेलाई कहिल्यै दुःख नदिनुहोस्। याद राख्नुहोस्, जसको कोही हुँदैन उसको भगवान हुन्छ, उसको साथमा भगवान हुन्छन्। एक्लो व्यक्तिप्रति कहिल्यै गलत सोच र आफ्नो स्वार्थमा प्रयोग नगर्नुहोस्। यो एक्लो छ, यसलाई मजाले युज गर्नुपर्छ भन्ने सोच भएका हाम्रो समाजमा धेरै व्यक्तिहरू छन्। तपाईँलाई छेँड भङ्गुर खुसी मिल्न सक्छ, छेँड भङ्गुर सन्तुष्टि मिल्न सक्छ, छेँड भङ्गुर लाभ मिल्न सक्छ, तर दुई चार वर्षमै देखिन्छ तपाईँको असलियत। तपाईँले एक्ला व्यक्तिहरूलाई गरेको दुर्व्यवहार, एक्ला व्यक्तिहरूप्रतिबाट तपाईँले लिएको लाभको परिणाम धेरै वर्ष कुर्नै पर्दैन। त्यसैले आफ्नो स्वार्थमा कहिल्यै पनि यस्ता व्यक्तिहरूलाई प्रयोग नगर्नुहोला जीवनमा। यस्तो गर्ने व्यक्तिको जीवनमा शनिको कुप्रभाव एकदम ज्यादा हुन्छ। यो कुरालाई सधैँ हेक्का राख्नुहोस्। यसको को छ र के फरक पर्छ र यसलाई हेप्दा, यसलाई चेप्दा के फरक पर्छ र, यसलाई युज गर्दा के फरक पर्छ र, यसको पक्षमा बोल्ने केही कोही छैन, यो त्यति पढेको पनि छैन, यसले थाहा पनि पाउँदैन, यसले बोल्न पनि सक्दैन, यो इमान्दार छ, यो सोझो छ। अब यसको ठीक उल्टो शनिको कुप्रभावबाट बच्नका लागि दुखी गरिबलाई मद्दत गर्नु सबैभन्दा सजिलो तरिका हो। तपाईँको जन्मकुण्डलीमा बुझ्नु भने तपाईँको तपाईँलाई साढे साथी छ, अडैया छ, या कुनै पनि समस्या छ, शनिको दशाले तपाईँलाई दुःख नदियोस् भन्ने चाहनुहुन्छ, महादशाबाट विक्षिप्त हुन नपरोस् भन्ने तपाईँ चाहनुहुन्छ भने, तपाईँ जस्तो व्यक्तिले दुखी गरिबलाई सहयोग गरिराख्नुहोस्। तपाईँको जन्मकुण्डलीमा शनिको दशा छ, महादशा छ, साढे साथी छ, अडैया छ, या नहुँदा नहुँदै पनि तपाईँलाई नराम्रो मात्रै भइरहेको छ भने, सबभन्दा सरल उपाय भनेको तपाईँले रेगुलर दुखी गरिबलाई सहयोग गरिराख्नुहोस् त, उनीहरूको दुःखमा सहभागी हुनुहोस् त। सबैभन्दा उत्तम र सरल उपाय हो यो, सबभन्दा चाँडो लाभ प्राप्त हुने उपाय हो यो। यो कुरा पनि तपाईँले जानिराख्नुहोस्। विष्णु भगवान्को अवतार मानिन्छ शनिदेवलाई, जसले पालनको कार्य गर्छन्। भगवान शङ्करबाट यो कार्य गर्ने वरदान शनिदेवले पाएका हुन्। न्यायको जिम्मा दिएको छ शनिदेवलाई, न्याय गर्ने जिम्मा तेरो है भनेर शनिदेवलाई जिम्मा लगाइएको छ। अर्को कुरा, शनिदेव भगवान श्रीकृष्णका भक्त पनि हुन्, बहुत ठुला भक्त मानिन्छन् शनिदेव भगवान श्रीकृष्णका, शास्त्रमा यही भनिएको छ। तसर्थ यी कुरालाई विशेष ध्यानमा राख्नुहोस्। कालो छाताको विधि त अब म बताउँछु, तर कालो छाताको विधि गर्ने व्यक्तिले पनि यी कुरा थाहा पाइराख्न जरुरी छ भन्ने मनसुवाले मैले यी कुराहरू भनेको। शीर्षकमा एउटा कुरा अनि फेरि ल्याएर अरू कुरा गर्यो भनेर कदाचित नबुझ्नुहोस्। तपाईँ यो विधि एकदमै धेरै महत्त्वपूर्ण कुराहरू बताएको छु मैले आज तपाईँलाई। कालो छाताको प्रयोगको विधि, अब है, सही तरिकाले कालो छाताको विधि गर्नुभयो र यी मैले विचार गर्नुपर्ने भनेका कुराहरूलाई तपाईँले हेक्का राख्नुभयो भने, तपाईँको जीवनमा शनिले कहिल्यै पनि दुःख दिँदैन र कुनै पनि हिसाबले तपाईँको जीवनमा समस्या आइपर्दैन। समस्या पर्छ, समस्या आउँदै नआउने भन्ने होइन, त्यो समस्या यिउँ आएर यिउँ जान्छ क्या। समस्या सबैको जीवनमा आउँछ तर सजिलै समाधान हुन्छ नि, हो त्यस्तो सजिलै समाधान हुने परिस्थिति क्रिएट हुन्छ। हरेक समस्याको निदान गर्नका लागि के गर्नु पर्यो त, अब कालो छाताको विधि कसरी गर्ने त,
शनिबारका दिन, शनिबारको दिन पार्नुहोस्। सधैँ सधैँ शनिबारका दिन तपाईँले शनिदेवको पूजा अर्चना गर्न नबिर्सनुहोस्। एकदमै महत्त्वपूर्ण कुरा, शनिबारका दिन कालो छाता चढाउनुहोस् शनिदेवको पूजा गरेर, कालो छाता चढाउने गर्नुहोस् शनिदेवको पूजा गरेर। तपाईँले ढुङ्गाको काम गर्ने, रिक्साको काम गर्ने, साइकल चलाएर गुजारा गर्ने, रिक्सा चलाएर ठेला चलाएर मजदुरी गर्ने, गरिब कपडा धुने काम गर्ने, होइन कुचो लाउने काम गर्ने, अर्काको घर अफिसमा गएर कुचो लाएर पेट पाल्ने, होइन कपडा धोएर पेट पाल्ने, यस्ता व्यक्तिलाई दान दिने, कालो छाता दान दिने। र कालो छाताको साथमा आवश्यक, उसलाई आवश्यक पर्ने वस्तुहरू दान दिने। कुन महिनामा दान दिने त? असार साउनमा है। फेरि असार साउनको महिनामा दान दिएको एकदमै राम्रो हुन्छ। जसले दिनभर मेहनत गरेर आफ्ना बालबच्चाको पेट भर्छ, त्यस्तो परिश्रमी त्यस्तो दुखी व्यक्तिलाई कालो छाता, कालो जुत्ता, कालो पेटी, कालो दालमध्ये कुनै एक चिज साथमा राखेर अनि उसलाई आवश्यक पर्ने थप चिजहरू हेल्प गर्नुहोस्, दान गर्नुहोस् तपाईँले। र शनिदेवको मन्त्र पनि उच्चारण गर्न नभुल्नुहोस् कि ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमःको मन्त्र तपाईँले जप गर्नुहोस्। विशेष गरेर आषाढको महिनामा र श्रावणको महिनामा, आषाढ श्रावणमा गरेको यो विधि त एकदमै महत्त्वपूर्ण उपलब्धिपूर्वक हुन्छ, उपलब्धिमूलक हुन्छ तपाईँका लागि। कालो छाता असार साउनमा एकदमै धेरै प्रयोगमा आउँछ नि। र यो महिनामा तपाईँले दानमा दिएको कालो छाता दान पाएको व्यक्तिले दैनिक प्रयोग गर्यो भने तपाईँका लागि बहुत राम्रो हो कि। कसरी असार साउनमा त हावा कुरा गर्यो भन्ने लाग्ने मित्रहरूका लागि, तपाईँले दानमा दिएको चिज लगेर उसले कुनै पसलमा बेचेर खाइदियो, त्यसको तपाईँलाई फल नमिल्न सक्छ। तर तपाईँले दान दिएको चिज उस स्वयंले आफ्नो दैनिक जीवनमा प्रयोग ल्यायो भने त्योभन्दा ठुलो सफलता तपाईँको लागि केही पनि हुन सक्दैन। असार श्रावणमा तपाईँले गर्नुहोस् यो कालो छाता, कालो दाल, कालो पेटी, मैले के भने नि, त्यो चिज सँगसँगै अरू चिजहरू, उसका लागि आवश्यक पर्ने चिजहरू मिसाएर दान दिनुहोस्। तपाईँको जन्मकुण्डलीमा शनिको दशा देखेको छ, अढैया छ, साढे साती देखेको छ भने यो विधि गर्नुहोस्। होइन, देखेको छैन, शनिको साढे साती अढैया छैन भने पनि तपाईँको जीवनमा दुःख छ, सङ्कट छ, अभाव छ, काम गर्यो काममा बाधा अडचन मात्रै मिलिरहेको छ, आम्दानी घटेर गएको छ, मनमा शान्ति पनि हराएर गएको छ, दुःख बाधा र अडचन दिनदिनै बढ्दै गएको छ भने पनि तपाईँले सुख र शान्तिको लागि यो असार श्रावण महिनामा मैले भनेअनुसारका व्यक्तिलाई मद्दत गर्नुहोस्। कस्ता व्यक्ति, दुखी गरिबमध्ये पनि कस्ता दुखी गरिबलाई छान्ने त मैले यो भिडियोमा बताएको छु। स्वयं त्यही दुखी अवस्थामा आफै हुनुहुन्छ भने पनि, त्यही दुःख आफू स्वयंले भोगिरहनु भएको छ भने पनि, तपाईँले शनिदेवको शनिबारका दिन शनिदेवको पूजा अर्चना गर्ने, ओम शम शनिश्चराय नमःको मन्त्र जप गर्नुहोस्, अवश्य फेरिनेछ तपाईँको जीवन, निसन्देह फेरिनेछ तपाईँको जीवन। शनिदेव न्यायका कारक हुन्, तपाईँलाई अन्यायमा राख्ने कुरै हुँदैन। जय होस्।